देखाउनलाई होइन यो सम्बन्ध तिमी प्यारो मलाई आफै भन्दा बाबु आई लभ यु अनि रोमान्स भएन है भयो भयो जुन तरिकाले म चाहिँ एउटा मिडियाहरूमा आउनुपर्ने होइन एउटा त्यो हुन्छ नि जस प्रमोसनमा चाहिँ प्रमोसन नभएर चाहिँ म चाहिँ अलि हराए जस्तो देखेको दर्शक श्रोताले चाहिँ विक्रम बरालले रक गाउनु पर्यो होइन किन रक गीत आएन भनिरहनु भएको छ अनि त्यो भएर चाहिँ सबैजनालाई यो इन्फर्म पनि हाम्रो चाहिँ अब छिटै नै रक गीत पनि आउँदैछ मैले लेखेको छु हामी नि परिपक्व हुनु पर्यो है अब लाइक हुन्छ नि अब हामीले अर्को पुस्ता जन्माएपछि चाहिँ हामीले उसलाई कसरी ह्यान्डल गर्ने हो उसलाई कुन इन्भाइरोमेन्टमा राख्ने हो भन्ने कुरा सोच्नु पऱ्यो नि त सबै कुरा प्रिपेयर नहुने बित्तिकै ल भनेर नि भएन नि त जस्तो सिचुएसन छ नि त्योमा दुईजनै मिल्दिन सक्यो भने चाहिँ त्यो जोसुकैको रिलेसनसिप भए पनि एकदमै राम्रो हुन्छ कुराहरू होइन अब सेयर गरेर रोग पनि धेरै छ हामी फेरि दुईजनै बसेर अब बाहिरपट्टि बसेर आकाश हेर्दै 3-4 बजीसम्म गफ गरेर पनि बसेको हुन्छौँ हामी एकदम सरप्राइज दिएर चाहिँ प्रपोज गर्ने त्यो इच्छा छ होला नि अब बिहे भइसक्यो अब किन त्यो अब नो भन्नेवाला छँदै छैन अब नो भन्यो भने तिमीलाई सरप्राइज भयो नमस्कार दर्शकबिन यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की संगीत क्षेत्रमा एउटै परिवारले नयाँ नयाँ गीत लिएर आएको हामीले सुनि पनि रहेका छौं र देखि पनि रहेका छौं र केही दिन अगाडि मात्र बजारमा सार्वजनिक भएको गीत हो उमंग जसमा स्वर दिनु भएको छ तपाईले एकदमै मन पराइदिनु भएको गायक विक्रम बरालजी हुनुहुन्छ नि उहाँकै श्रीमतीलाई यस गीतलाई लेख्नु भएको छ यो गीतलाई धेरै जनाले माया पनि गर्दिरहनु भएको छ सायद कतिजनाले हेर्नु भएको छ वा छैन भने चाहिँ तपाईले युट्युबमा उमंग सर्च गरेर पनि हेर्न सक्नुहुन्छ आज हामीसँग हुनुहुन्छ विक्रम बरालजी हुनुहुन्छ त्यसैगरी उहाँको श्रीमती अनुजी हुनुहुन्छ रमाइलो कुराकानी गर्नेछौं पोखरादेखि काठमाडौँ आउनु भएको छ के कस्तो हुँदैछ यहाँको बसाइ त्यस रिलेटेड पनि कुरा गर्नेछौं र आगामी दिनमा फेरि पनि हामी दुईजनाको सहकार्य देख्न पाउँछौं कि पाउँदैनस् त्यस रिलेटेड पनि कुरा गर्नेछौं ढिला नगरिकन आउनुस् उहाँलाई सिनेपाटी टिभीमा स्वागत गरिहालौं स्वागत छ विक्रमजी हजुरलाई थ्यांक यू अनि अनुजी हजुरलाई पनि सन्जय हुनुहुन्छ हजुर सन्जय हुनुहुन्छ सो काठमाडौँको बसाइ कस्तो भइरहेछ अनुजीबाट जाउँ है रमाइलो राम्रै भइरहेछ तर मलाई सबैभन्दा एकदमै नौलो लागेको चाहिँ यो एकदमै रेगुलर बेसिसको जाम र अनि धुलो चाहिँ यस्तो राम्रो भइदिँदो रहेछ कि मैले हिजो मात्रै चाहिँ येल्लोमा चाहिँ व्हाइट यस्तो जस्तो फर भएको चाहिँ ज्याकेट लगाएको थिएँ नि अचानक बिहान यस्तो हेरेको त पुरै कालो कालो छ होइन ल कसरी भयो भनेको त त्यो एक दिन मात्रै लगाउँदा पनि त्यस्तो म्याजिक हुने रहेछ होइन त्यो कुराहरू चाहिँ अब जस रमाइलै छ होइन त्यही भएर यहाँ आइसकेपछि क्रिम पाउडर अलि चाहिँदैन नचाहिँदो रहेछ अब चाहिँ सो विक्रमजी कस्तो रेस्पोन्स पाइरहनु भएको छ गीतबाट धेरै लामो समयपछि गीत निकाल्नु भयो राम्रो रेस्पोन्स पाएको छु ओभरअल अब कस्तो छ भने अब मेरो आफ्नै युट्युब च्यानलबाट पनि हालेको छु प्लस मेरो युट्युब च्यानल त्यति बलियो च्यानल पनि होइन सो अलि लिमिटेड भ्युवर्सहरू हुनुहुन्छ तर पनि लिमिटेड भए पनि एकदम राम्रो रेस्पोन्स छ राम्रो कमेन्ट छ धेरैले मेरो स्वर त अब पहिलेदेखि सुनिरहनु भएको तर कम्पोजिसन पनि धेरैले मेरो मन पराइदिनु भएको छ प्लस उहाँको होइन लिरिक्स शब्द पनि एकदम मन पराइदिनु भएको छ रुचाइदिनु भएको छ सो ओभरअल राम्रो छ यो के हो खास गरी अब लकडाउनमा धेरै हामीले हुन्छ नि आफूमा भएको हुन्छ नि यो ट्यालेन्टहरू चाहिँ मान्छेले दबाएर राखिरहेको हुन्छ कतिजना चाहिँ लकडाउनमा लिइरहनु भएको छ कि अनुजीले पनि त्यही गर्नुभयो लाइक विक्रमजीले गाउनुहुन्छ भन्ने सबलाई थाहा थियो उहाँको स्वरको धेरैजना फ्यान हुनुहुन्छ होइन तर अनुजीको यो ट्यालेन्ट चाहिँ हामीलाई थाहा थिएन त्यो भन्दा नि हाम्रो चाहिँ यो गीत चाहिँ हामी बिहे हुने बित्तिकै नै लेखेको यो लकडाउनभन्दा अगाडि नै अनि त्यसपछि चाहिँ अब म पनि मेरो जबमा बिजी अनि उहाँ पनि अब अरू अन्य कुराहरूमा बिजी हुनुभयो अनि यो चाहिँ अब हाम्रो आफ्नै नै चाहिँ फर्स्ट नै हो यो सङ चाहिँ अब अहिलेसम्म चाहिँ जति नि गर्नुभयो स्वर उहाँको भए पनि अरू कुराहरूमा चाहिँ अरूकोमा गरियो अहिलेसम्मको जति नि अनि त्यो अब आइडल हुने बित्तिकै चाहिँ अब सोहरू यताउताहरूमा नै बिजी भयो अनि त्यसपछि बल्ल चाहिँ यो चाहिँ हाम्रो नयाँ
फर्स्ट नै भनौँ अब यो फर्स्ट आफ्नै creation आफ्नै को चाहिँ यो हेर्दा फर्स्ट चाहिँ। नै हो यो विक्रमजी हजुरलाई अब थाहा थियो अनुजीले लेख्नु पनि हुन्छ किन कहीँ कतै चाहिँ मैले सुनेको थिएँ हजुरले कविता चाहिँ सानैदेखि लेख्नुहुन्थ्यो तर मेरी वाइफले चाहिँ गीत पनि लेख्छिन् भन्ने हुन्छ नि त्यो चाहिँ थाहा थियो हजुरलाई होइन अब कविता लेख्ने मान्छेहरूले त अभियसली होइन गीत पनि कोर्न सक्छन् प्लस ऊ बोल्दाखेरि चाहिँ उसको त्यो शब्द छनौट उसले गर्छ नि त बोल्दाखेरिदेखि लिएर कविता लेख्दाखेरिदेखि लिएर अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ लागेको थियो कि उसले चाहिँ गीत पनि लेख्न सक्छ हाम्रो अनि त्यसको रिजल्ट यही हो उमङ्ग हो सो अभिनयमा पनि हामीले तपाईँहरू दुईजनालाई देख्न सक्छौँ होइन अभिनयबाट चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ अनुजीले चाहिँ अब जसले नि अब अलिक माया गर्नुहुन्छ नि अब उहाँहरूले चाहिँ पर्सनल्ली नि कस्तो राम्रो देखिएको आहा अब मैले चाहिँ भाउजूलाई कस्तो राम्रो देखिएको अब बहिनीलाई कति राम्रो देखिएको भनेर म्यासेजहरू पनि गर्नुभएको छ होइन अब मलाई नि खुसी नै लागेछ जिस अब आफूलाई चाहिँ मलाई त एकदमै डर लागेको थियो उहाँले चाहिँ हामी दुईजनासँगै प्ले गर्ने भन्ने कुरा गर्दा चाहिँ तर अहिले देख्दा चाहिँ अब घरिघरि चाहिँ आफैलाई देखेर घिन लाग्छ अनि त्यसो चाहिँ अब ल ठिकै छ अब आइ त आइहाल्यो अब उहाँलाई फिल नि भइरहेछ जिस राम्रै छ त्यति साह्रै नराम्रै चाहिँ भन्नुभएको छैन अब त्यही पनि भने पनि अब भन्ने भनेको त्यही हो मोटी यताउता हो होइन अब एक्टिङमा चाहिँ अहिलेसम्म कोही पनि जानुभएको छैन क्या अरे एक्ट चाहिँ जसले चाहिँ मलाई पर्सनल्ली चाहिँ बरु भन्नुभएको छ कस्तो राम्रो लाग्यो भनेर चाहिँ सो हुन्छ नि विक्रमजीले चाहिँ कतिको हेल्प गर्नुभयो किनभने तपाईँले त क्यामेरा फेस गर्न अब जे भए पनि इन्टरभ्यू दिनु र त्यो भिडियो आफैमा जिम्मेवारी बोकेपछि अलिकति गाह्रो हुन्छ नि सो कतिको हेल्प गर्नुभयो विक्रमजीले चाहिँ हेल्प गर्नुभयो उहाँले नि अनि फेरि हामी चाहिँ कस्तो भने हामी दुईजनालाई एकअर्कालाई एकदमै सजिलो चाहिँ कसरी भयो भने मैले शब्द लेखेको अब मैले के भावले लेखेँ मैले लेखेँ होइन अनि सङ्गीत उहाँले भोर्नुभयो के भावले भोर्नुभयो उहाँले भोर्नुभयो अनि शब्दले के भनिरहेछ अब हामी दुईजनालाई नै एकदमै रमाइलो दिनेवाला रोमान्टिक भयो त्यो भएर पनि अनि हामीलाई चाहिँ अब त्यो क्यामेरा अगाडि छ भन्दा पनि हामी दुईजना रमाइलो छ हाम्रो जस्तोवाला पनि भइरहेको थियो अनि हाम्रो डिरेक्सन दिने हाम्रो सन्दीप तिवारीजीले भाइले पनि उहाँले पनि एकदमै राम्रो वेमा क्या हामीलाई ल हजुरहरू यसो गर्नुहोस् त भनेर भन्नुभयो हामीलाई पनि त्यो हुन्छ नि एउटा त्यो दकस खासै भएन नि त अब श्रीमान श्रीमती भइसकेपछि त्यही माथि पनि अब हामी एकदमै साथीवाला श्रीमान श्रीमती अनि त्यो भएर हामीलाई चाहिँ इजी नै भयो उहाँले पनि एकदमै सपोर्ट नि गर्नुभयो अनि त्यो पनि हो नि प्लस अब हाम्रो जति पनि अब त्यहाँ क्रिउहरू हुनुहुन्छ सबै एकदम फ्यामिली जस्तै चिनेको सबैजना त्यसले गर्दा नि उसलाई नि धेरै कम्फर्टेबल फिल भयो सो विक्रमजी अब हुन्छ नि तपाईँको एक टाइम जब तपाईँ नेपाल आइडलमा आउनुभयो एउटा राम्रो चर्चा कमाइरहनु भएको थियो त्यसपछि गीत पनि लिएर आउनु भएको थियो त्यो जुन गीतलाई धेरै दर्शकले मन पनि पराइदिइरहनु भएको थियो तर बिचमा आउनु भएन सायद यो हुन्छ नि लाइक काठमाडौँ यस्तो क्षेत्र हो कि सपनाको सहर भनेर पनि चिनिन्छ यहाँ सबै कुरा पाइन्छ आफूमा ट्यालेन्ट भयो भने देखाउन सक्यो भने होइन र तपाईँमा निकै नै ट्यालेन्ट छ तपाईँको स्वरको धेरैजना फ्यान हुनुहुन्छ होइन तपाईँ चाहिँ पोखरा बसिनु भएर जति एउटा हुनुपर्थ्यो नि एउटा प्रमोसन एउटा लाइक आउनुपर्ने कुराहरू चाहिँ नआएको हो यो चर्चा त निकै नै छ नि त तपाईँको प्रमोसनमा चाहिँ म चुकेकै हो यो ग्यापमा चाहिँ कस्तो भने अब मैले मेरो गीतहरू चाहिँ आइरहेको थियो गीतहरू अब हुन्छ नि 1 महिना बिराएर या 1-2 महिना बिराएर तर जुन तरिकाले म चाहिँ एउटा मिडियाहरूमा आउनुपर्ने होइन एउटा त्यो हुन्छ नि जस प्रमोसनमा भएर चाहिँ म चाहिँ अलि हराए जस्तो देखेको प्लस पोखरामा भएर पनि कस्तो आफ्नो ठाउँ पनि भयो अनि अब त्यहाँ पनि धेरै अन्य कुरामा पनि बिजी भए प्रोग्रामहरूमा त्यही हो प्रमोसन नभएर अलि हराए जस्तो फिल भयो मलाई अब के यहीँ बस्ने सोच छ कि होइन फेरि अब यो चाहिँ अब जे भने हामी तपाईँकै गीतको प्रमोसनमा छौँ यो गीत चाहिँ सकाइसकेपछि यो गीतको प्रमोसन सकाइसकेपछि होइन हामी फेरि पोखरा नै जान्छौँ होइन अब चाहिँ अब यहीँ बसिन्छ अब भनेपछि हामीले अब देख्न पाउँछौँ भेट्न पाउँछौँ दुःख सुख अब यहीँ गरिन्छ अब स्ट्रगल गरिन्छ चाहिँ सबै यहाँतिर अब किनकि अब एउटा म्युजिकलाई लिएर चाहिँ मलाई नि त्यही लाग्छ होइन काठमाडौँ अब सबै कुरा क्यापिटल हो है अब म्युजिकको नि क्यापिटल काठमाडौँ नै हो कति धेरै अब ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ यहाँ उहाँसँग नि सिक्नुपर्ने कुराहरू धेरै छ मैले सो मलाई चाहिँ अनि यहाँ बसेपछि चाहिँ म चाहिँ उहाँसँग चाहिँ एउटा लिङ्क छ नि नजिक पनि हुन्छ जस्तो लाग्छ मलाई इजिली कन्ट्याक्ट हुन्छ होइन अब कसैले मलाई बोलायो भने चाहिँ म इजिली एभाइलेबल हुनसक्छु प्लस अब इन्टरभ्यूहरूमा होइन अब यताउता पनि इजिली एभाइलेबल हुनसक्छु होइन त्यही भएर चाहिँ मलाई चाहिँ प्रमोसन पनि भयो प्लस म्युजिकली पनि मलाई चाहिँ यहाँ चाहिँ धेरै हेल्पफुल हुन्छ जस्तो लागेर म चाहिँ अब यहीँ बस्ने यो डिसिजन चाहिँ ढिला लिए जस्तो लाग्यो कि लागेन अनुजीलाई पनि के लाग्छ के लाग्छ तिमीलाई एउटा यस्तो हुन्छ ढिला चाँडो भन्ने चाहिँ खासै त्यस्तो हुँदैन होला
हामीले काहीँ उपस्थित हुनलाई काहीँ हराउनु पर्छ नि त होइन त्यो भएर चाहिँ अब यता भइएन होला कतै त थियौँ नि त फेरि त्यो भएको भएर अब फेरि यस्तो पनि हो किनभने उहाँ मिडियासँग नै सहकारी हुनुपर्ने भएर किनभने उहाँलाई मिडिया चाहिन्छ र अडियन्स पनि चाहिन्छ चाहिने भइसकेपछि उहाँ त्यसरी बस्दिएपछि अलिकति भए नि गाह्रो होइन त्यो भएर चाहिँ अब उता अब बे हुने बित्तिकैको टाइम होइन अब सबै कुराहरू अब म्यानेज भयो गऱ्यौँ भनौँ न अनि अब चाहिँ अब फेरि किन छिटो आएनौँ भनेर रिग्रेट गर्नुभन्दा अब आयौँ नि त होइन अब आयौँ फेरि होइन त्योभन्दा पनि के चाहिँ हो भने यो अहिलेको जसरी ट्रेन्ड माहौल चलिरहेछ त्यसरी नै गइरहनु पर्छ अथवा त्यसरी नै सधैँ जान्छ भन्ने पनि छैन होइन काम आफूसँग चाहिँ म्युजिकमा रिलेटेड भएपछि चाहिँ अथवा भनौँ न नेपाल आइडलमा चाहिँ उहाँ गएपछि चाहिँ अहिलेसम्मलाई चाहिँ अब सङ्गीत छोडेर अरू पेसामा लाग्नु परेको छैन नि त त्यो भएपछि द्याट्स इनफ नि त होइन आफ्नो प्यासनलाई चाहिँ काममा परिणत गरेर त्यसले आफूलाई छहारी र खाना पुगिरहेछ भने चाहिँ त्यो एकदमै धेरै पनि नभए पनि ठिकै छ इट्स ओके होइन त्यही भएर नि अब फेरि अझै सङ्गीतमै लागिरहौँ होइन अनि अब चाहिँ अलि नजिकैबाट देखिने भयो त्यो पहिला चाहिँ अब आइडल पछि चाहिँ टाढैबाट सङ्गीतमा लागेको थियो अहिले अब चाहिँ नजिकबाट भेट्नलाई फेरि हामी पोखरा जानु पर्थ्यो विक्रमजीलाई सो तपाईँले के भन्दै हुन्थ्यो नि तपाईँले आफै पनि केही भन्दै हुन्थ्यो यो डिसिजन चाहिँ अलिकति लेट गरी कि त्यही हो उसले भने जस्तै कपी पेस्टै हो क्या त्यही बेलामा नि अब धेरै कुरालाई सबै ब्यालेन्स रूपमा लगाएको थियो होइन अब त्यही अब 3-4वटा कुराहरू ब्यालेन्समा लाँदाखेरि कहिले कहिले होइन अब एउटा कुरा होइन अब अलि तल झर्न सक्छ लाग्छ नि अब त्यही भएर अलि ढिलो भयो तर ढिलो भयो नि केही छैन अब फेरि अब भन्नुहुन्छ नि अब लाइक स्ट्रगल लाइफ भनेको स्ट्रगल नै होइन यहाँ आएर चाहिँ जस्ट एउटा एक तरिकाले म्युजिकसँग नि धेरै क्लोज पनि हुन पाएको छु त्यसले गर्दा जति स्ट्रगल भए पनि एउटा मजा पनि छ है क्लोज भएपछि त्यही भएर अब हेरौँ अब के हुन्छ ओके सो फेरि पनि अब यो गीतबाट एउटा हुन्छ नि राम्रो रेस्पोन्स त पाइरहनु भएको छ तपाईँको पनि राम्रो तारिफ पाइरहनु भएको छ नि विक्रमजीले त पाइ नै रहनुहुन्छ सो फेरि अब नयाँ लिएर आउने केही फेरि लेख्ने सोच गर्नुभएको छ किन अनुजी मैले पहिला पनि भनिरहेको छु अब चाहिँ यो हाम्रो एउटा लभ सङ भयो होइन अनि अब कमिङ चाहिँ धेरैजना दर्शक श्रोताले चाहिँ विक्रम बरालले रक गाउनु पर्यो होइन किन रक गीत आएन भनिरहनु भएको छ अनि त्यो भएर चाहिँ सबैजनालाई यो इन्फर्म पनि हाम्रो चाहिँ अब छिटै नै रक गीत पनि आउँदैछ मैले लेखेको छु होइन अनि कम्पोज पनि त्यसको भइसक्यो तर अब बिस्तारै अरू सबै कुरामा एरेन्जमेन्ट सबै भइसक्यो अब अडियो काम चाहिँ सबै भइसक्यो अब बिस्तारै त्यो पनि आउँछ बजारमा फेरि सँगसँगै काम गर्दैछौँ भनौँ सो यो काठमाडौँ अब यस्तो धुलो धुवा पोखरा त एकदमै होइन एकदम सौन्दर्य पनि एकदमै सफा पनि छ यो जो कोहीलाई थाहा छ मैले फेरि काठमाडौँलाई चाहिँ यस्तो भने होइन पोखरा एकदमै राम्रो र इन्भाइरोमेन्टको हिसाबले हेऱ्यो भने एकदमै राम्रो ठाउँ हो होइन सो विक्रम चाहिँ कति यो गाह्रो भइरहेको छ यहाँको यो गल्लीहरू हिँड्नलाई कति हुन्छ नि बाटो पनि थाहा हुँदैन है होइन बाटो हिँड्न गल्ली गल्ली खोज्न त गाह्रै भइरहेछ अब पहिला म रेगुलरली एउटै उता सातो बाटोबाट सङ्खुवान पुग्ने रेगुलर एउटा गल्ली हिँड्थेँ तर भित्रको गल्ली ब्लक रहेछ अनि त्यसपछि कन्फ्युज कहाँ जाने अब त्यसले चाहिँ अलि गाह्रो भएछ नि प्लस टाइम म्यानेजमेन्टमा पनि धेरै गाह्रो भएछ किनकि यो ट्राफिक जामले गर्दा यता गर्दा पनि टाइम पनि अलिक धेरै खाने नि त नत्र अरू त ठिकै छ धुलो पनि अब युज टु भइन्छ भन्नाले अब त्यस्तो यो बिग डिलै होइन यो धुलो त अब होइन मलाई एभ्रिडे धुलोमा बस्ने त होइन नि होइन कहिले कहिले अब यसो बाइक ट्राभल गर्दा मात्रै धुलो खाने भन्ने कुरा हो यस ओभरअल ठिकै छ त्यस्तो त्यति साह्रो गाह्रो छैन जस भनौँ यो लकडाउनमा हामीले धेरैजना हुन्छ नि सेलिब्रिटीहरू चाहिँ रिलेसनमा बस्नु भएको बिहे भएको सुन्यौँ कोही चाहिँ प्रेग्नेन्ट भएको पनि सुन्यौँ यो 1 वर्ष नै हुन हामी लगभग 1 वर्ष नै हुन लाग्यो नि त यो लकडाउनमा बसेको यो पेन्डेमिक सिचुएसनलाई हामीले ह्यान्डल गरेर आएको होइन तपाईँहरूबाट बिहे भयो कति 1.5 वर्ष भयो प्लानिङ भएन यो लकडाउनमा प्लानिङ पनि प्लान तरिकाले गर्ने होइन प्लानिङ भयो तर अरू धेरै कुराहरू धेरै कुराहरू प्लानिङ कस्तो भने अब त्यही हो अब हामी पनि हाम्रो ठाउँमा पनि हामी नि परिपक्व हुनु पऱ्यो है अब लाइक हुन्छ नि अब हामीले अर्को पुस्ता जन्माएपछि चाहिँ हामीले उसलाई कसरी ह्यान्डल गर्ने हो उसलाई कुन इन्भाइरोमेन्टमा राख्ने हो भन्ने कुरा सोच्नु पऱ्यो नि त सबै कुरा प्रिपेयर नहुनु त्यही ल भनेर नि भएन नि त त्यही हामी आफूमा नै फ्युचरको लागि नै हामीले एउटा सेक्योर फ्युचर बनाउनु पऱ्यो त्यसको लागि चाहिँ
अब फ्युचरको लागि हामीले एउटा कुनै सेक्युरिटी नपाएपछि चाहिँ अहिलेको लागि चाहिँ त्यो चाहिँ एउटा प्लानमा छ। जस एकचोटि चाहिँ आएको थियो दिमागमै के हो होइन दिमागमा त्यो त रहिरहन्छ लाइक एउटा रिलेसनमा भएपछि त म्यारिड भएपछि त त्यो त हाम्रो अभियसली त्यो त हाम्रो एउटा सपना जस्तै हो नि हजुर। सुन्दर सपना जस्तै हो त्यो त। तर त्यो सुन्दर सपना पनि सजाउनु पऱ्यो नि त, सजाएर राख्नु पऱ्यो नि त। त्यही सजाउनको लागि चाहिँ हामी तयार हुँदैछौँ। तयार भइरहनु भएको छ भनेपछि भन्नाले लाइक अब फिजिकल्ली तयार भनेको होइन कि मैले लाइक हुन्छ नि अब सबै कुरा कि अब लाइक हुन्छ नि अब फर्दर जेनेरेसनको लागि के चाहिन्छ उसलाई कुन इन्भाइरोमेन्टमा हुर्काउनुपर्छ होइन। हामी पनि अब कति कुरामा मेरो व्यवहारदेखि लिएर होइन मेरो बोली होइन अब कति कुरामा मन नराम्रो होला नि, सबै कुरा मैले सुधार्नुपर्छ होइन। हामी पनि एउटा इन्सपिरेसन हुनु पऱ्यो नि त। त्यो कुरामा चाहिँ हामी नि तयार हुनु पऱ्यो। त्यो तयार भएपछि बल्ल हामी चाहिँ रेडी हुन्छौँ। अहिले मेरो सबभन्दा ठुलो खर्च नै छ होइन, बच्चा पाएपछि फेरि खर्च बढी पर्छ, स्कुल लानु पऱ्यो त्यही त। अहिले चाहिँ हामी चाहिँ क्यारियरमा फोकस छ भनौँ अहिले। त्यो राम्रो कुरा। सो अनुजी तपाईँले जहिले भन्नुहुन्थ्यो नि उहाँलाई मैले चाहिँ ऊ चाहिँ आमा जसरी तपाईँले उहाँलाई चाहिँ ट्रिट गर्नुहुन्छ, सबै कुरा सम्झाउनुहुन्छ र अहिले पनि त्यही नै छ कि हाम्रो दाइ चाहिँ अलिक बुझ्ने भइसक्नु भएको छ? कस्तो भने कोहीलाई चाहिँ बुझाउन कति बेला गाह्रो हुन्छ भने जब चाहिँ कि चाहिँ उसले नबुझे जस्तो गर्छ अथवा होइन उसले बुझ्ने कोसिस नै गर्दैन नि त। अब त्यस्तोलाई चाहिँ बुझाउन गाह्रो हुन्छ। तर उहाँ चाहिँ अब केही भन्यो भने चाहिँ बुझ्नुहुन्छ नि त। त्यही भएर अब बिस्तारै बिस्तारै हुँदै हुँदै हुनुहुन्छ, आइरहनु भएको छ ट्र्याकमा आउँदै। एउटा हुन्छ नि केटी मान्छेको लागि हुन्छ नि बिहे गरेपछिको लाइफ र बिहे गर्नुको अगाडि लाइफ छुट्टै हुन्छ होइन। के चाहिँ फरक पाउनु भयो तपाईँले? किनभने कतिजना अहिले विवाह बन्धनमा बाँधिरहनु भएको छ हाम्रो कलाकारहरू पनि। सो पक्कै पनि यो भिडियो कतिजना चाहिँ हाम्रो अडियन्सहरू पनि अब चाहिँ बिहे गर्ने तयारीमा हुनुहुन्छ होला, केही टिप्स त तपाईँबाट नि उहाँले लिनुहुन्छ होला होइन, बुझ्नुहुन्छ होला। सो के चाहिँ फरक पाइँदो रहेछ? अब कस्तो भने फेरि अब हाम्रो रिलेसनसिपलाई अरूकोसँग जोड्नु भन्ने मिल्ने कुरा हुन्छ है। अब सबैको आफ्नो आफ्नो हुन्छ होला रिलेसनसिपमा। तर के चाहिँ भने पार्टनर एकअर्कालाई चाहिँ बुझ्नको लागि चाहिँ उसलाई कस्तो कुराहरू मनपर्छ नि त्यो चाहिँ आफूले पनि अलिअलि चाहिँ कम्प्रोमाइज गर्नुपर्छ कि। फर इक्जाम्पल भनौँ न त्यो भनेर आफ्नो सबै इच्छा आकाङ्क्षा मार्ने भन्ने कुरा होइन कि। एउटा अब आमाले पनि त आफ्नो बच्चालाई आफूलाई मुखमा हालिसकेको कुरा मम्मी खान्छु भन्यो भने त उकालेर दिन्छ नि, त्यो त मायै हो नि त। अलिअलि कुरामा त्यागहरू भनेको त त्यो भएर पनि रिलेसनसिपमा चाहिँ अब कतिपय कम्प्रोमाइज हुन मिल्नेसम्मको कुराहरूमा चाहिँ कम्प्रोमाइज पनि गर्नुपर्छ। अनि जे आफ्नो छ नि धरातल त्यसलाई चाहिँ असलियत मान्नै पर्छ कि हामीले कि। अनि त्यो भयो भने चाहिँ हामी रिलेसनसिपमा एकदमै खुसी हुन्छौँ कि होइन। अब आज चाहिँ मेरो बुढासँग ल पैसा छ, ल आज हामी कहीँ जाऊँ न रेस्टुरेन्ट खाजा खान, त्यो मलाई त त्यो ठाउँ थाहा हुनु पऱ्यो नि त मेरो। अनि आज मेरो बुढासँग पैसा छैन, ल आज दुध चिया र एउटा भोको पाउरोटी खाऊँ न त, त्यो चाहिँ हुनु पऱ्यो कि होइन। त्यो भन्दामा अब कति चाहिँ अब हाई क्लास फ्यामिलीहरूलाई हामीलाई त्योवाला हामीलाई जरुरतै छैन नि, हामी किन चिया खानेवाला होला होइन। तर त्यो भन्न खोजेको चाहिँ बुझाइमा पनि कि हरेक कुरामा चाहिँ जस्तो सिचुएसन छ नि त्योमा दुईजनै मिल्दिन सक्यो भने चाहिँ त्यो जोसुकैको रिलेसनसिप भए पनि एकदमै राम्रो हुन्छ। सो कतिको हुन्छ नि लकी फिल गर्नुहुन्छ विक्रमजी? किनभने अनुजीको एभ्री कुरा हामीले सुन्छौँ पहिलादेखि नै सुन्दै पनि आएका छौँ इन्टरभ्यूमा पनि। सो एकदम लजिक कुरा र एकदम राम्रो कुरा गर्नुहुन्छ कि उहाँले। र सिचुएसन एकदमै मजाले ह्यान्डल पनि गर्नुहुन्छ। सो लाइक अब घरमा गएर त हामीले हेरेका छैनौँ, जो सुन्दाखेरि देख्दाखेरि चाहिँ लाग्छ कि एकदम बुझ्ने हुनुहुन्छ अनुजी जस्तो लाग्छ होइन। सो कतिको लकी फिल गर्नुहुन्छ? ती हुन्छ नि कतिजनाको लाइफमा चाहिँ श्रीमती राम्रो नराम्रो पर्नाले चाहिँ नबुझ्ने परेर कतिको गाह्रो भइरहेको हुन्छ होइन। सो तपाईँको त एकदमै स्मुथली राम्रै भइरहेको छ, हरेक कुरामा सपोर्ट गर्नुहुँदो रहेछ उहाँले। सो कतिको लकी फिल गर्नुहुन्छ? धेरै नै लकी फिल गर्छु मैले। अब लाइफमा मैले कस्तो भन्नाले अब लाइफमा मैले सबभन्दा अब मानेको भनेको त्यो बेलामा अब पढाइ र म्युजिक थिएँ। पढाइमा पनि अलिअलि खस्किँदै गर्छु अहिले होइन भन्नाले अब। तर म्युजिकलाई चाहिँ यति क्लोज मान्थेँ कि लाइक हुन्छ नि लाइक म म्युजिकमा चाहिँ जति पनि खोट छ त्यसलाई सुधारेपछि म एकदम राम्रो मान्छे हो होइन। मैले राम्रो गाएपछि म पनि आफै राम्रो मान्छे हो भन्ने त्यो एउटा मेरो मेन्टालिटी थियो। तर राम्रो गाएर मात्रै त्यो राम्रो मान्छे हो भन्ने मात्रै नरहेछ कि त्यो उसको बोली उसको व्यवहार होइन, उसले आफ्नो नजिकको मान्छेलाई कसरी ट्रिट गर्छ, उसको एक्टिभिटिजहरूले उनीहरूलाई कस्तो असर पर्छ, सबै कुरा हेर्नुपर्दो रहेछ कि। अनि उसको मलाई चाहिँ त्यही कुरा उसले जुन कुरा मलाई अब सम्झाउँछ बुझाउँछ सबै यहीसँग रिलेटेड छ कि। अब मैले कतिपय कुराहरू नमिल्दा म आत्तिन्छु होइन। अब आत्तिएर गरिरहेको हुन्छ, उसले भन्छ बिस्तारै गर नआत्तिने गर। अनि केही कुराहरू होइन बिगार्दा पनि अब
यस्तो यस्तो भनेर एकदम जस लाइक हुन्छ नि एउटा लाइफलाई बुझ्ने तरिका नि फरक ढङ्गले बुझ्नुपर्छ भनेर उसको सोच छ कि अनि लाइक मेरो लाइफको बुझाइ आफ्नो टाइममा छ तर उसको लाइफको बुझाइ अब यसो सोच्दाखेरि नि ओहो है यसरी लाइफ बुझ्दा त यस्तो रहेछ नि टाइपको फिल हुन्छ कि अनि जति पनि मैले जति पनि जे काम पनि मैले गरेछु उसको सजेसनमा होइन त्यो काम पनि एकदम फ्रुटफुल भइरहेको छ मलाई एकदम राम्रो भइरहेछ त्यही भएर यो सबै कुरामा हेर्नुपर्दा चाहिँ म चाहिँ आफूलाई एकदमै लक्की महसुस ठानेको छु त्यही माथि एकदम मान्छे पनि एकदम सुन्दर हुनुहुन्छ है एकदम हँसिली पनि हुन्छ हाँसिरहने यो सबभन्दा इम्पोर्टेन्ट हो किन हँसिलो भन्दा त हाँसिरहने हुन्छ नि रिसाउनु हुन्छ कि नआउनु चाहिँ किन जहिले हामीले हाँसिरहेकोमा रिसायो भने त खाली हो कि यो डबल चिनी यत्रो निस्किन्छ होइन अनि ऊ चाहिँ खाली चलाउन आउने झन् झगडा रिसायो भने झन् ढुङ्ग परेर बस्यो भने झन् अब गाला ठुल्ठुलो डबल चाहिँ यत्रो झुन्डिन्छ नि त ऊ चाहिँ खालि यो चलाउन आउने हो कि झन् ए भुक्क भुक्क गाला भन्दै अनि झन् झगडा हुन्छ भनेपछि अनुजी रिसाउनु पनि हुन्छ रिसाउनुहुन्छ भयङ्कर रिसाउनु मलाई कस्तो हुन्छ भने ठिकै छ सहने अब झनक्क चाहिँ मलाई एकदमै रिस उठ्छ होइन केही कुरा भनौँ न यतिकै यो पल्टिरहेको छ ऊ गरेर पल्टाएन भने चाहिँ किन नपल्टाएको भनेर एकैछिन झनक्क रिस उठ्छ त्यो सानो सानो आफूले मन जित्ने मान्छेहरूसँग अनि कस्तोवाला रिस उठ्छ भने मलाई चाहिँ अति नै भइसकेपछि चाहिँ ल अब यो मान्छे मेरो लाइफमा चाहिएन टोटल्ली नै के भन्ने तरिकाको मन पर्छ कि यो चाहिँ डिसिजन लिने भन्दा नि कस्तो भने मैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सकेसम्म राम्रै गर्न खोजिन्छ नि त होइन राम्रो गर्दा पनि बारम्बार एउटै कुराले चाहिँ हिट गरिरह्यो भने चाहिँ मलाई चाहिँ नि अब त्यो कुन बेला हुन्छ भनेर मलाई पनि थाहा त हुँदैन तर मलाई चाहिँ एउटा टाइम आउँछ कि ल अब यो मान्छे भयो चाहिएन अब पुग्यो अब वाला हुन्छ नि अब बोल्यो भने म आफैलाई बेफाइदा हो आफैलाई मलाई नै पेन हुन्छ भन्ने हुन्छ अनि फेरि म कस्तोवाला छु भने एकदमै इमोसनल कि मलाई हरेक कुराहरूसँग माया लाग्छ भनौँ न अब तपाईँ म 2-4 दिन क्लोज भयौँ हामी यो भयौँ भने फेरि तपाईँको मलाई असाध्यै माया लाग्छ कि त्यो हुन्छ होइन अनि अब झन् आफ्नै मान्छे आफ्नै उहरू भएपछि झन् माया लाग्छ नि त अनि आफूले नि केही एक्सपेक्टेसन गरेर नै केही राम्रो गरिरहेको हुन्छ अनि फिर्तामा चाहिँ बारम्बार नराम्रै मात्रै भनिरह्यो भने त चित्त दुख्छ नि त अनि अब त्यहाँनिर त एकचोटि चाहिँ भडास पोख्ने हो होइन किन यस्तो गरेको भनेर त्यति बेला पनि उनीहरूले चाहिँ अब बाङ्गै कुरा गर होइन त यही भनेर चाहिँ कम्प्रोमाइजवाला कुरै गर्दैन त कि मवाला कुरा हुन्छ भन् त अनि त्यहाँ त अब एकदमै इग्नोर बाहेक केही छैन अप्सन होइन त्यो भएर चाहिँ मेरो त त्यही हो रिसै एकदमै ठुलो चाहिँ डेन्जर रहेछ सो विक्रम चाहिँ यो उमङ्ग भनिहाल्छु सुनिदिउँ न 2 लाइन फेरि हामी कन्टिन्यू गर्छौँ कुरालाई देखाउनलाई होइन यो सम्बन्ध तिमी प्यारो मलाई आफै भन्दा नामको मात्रै होइन यो सम्बन्ध भुल्छु संसार नै सँगै रम्दा आउन मसँग भरौन मनमा उमङ्ग थ्याङ्क यू दाइको भोइस साँच्चै कस्तो राम्रो छ कि लाइक सुनिरहनु जस्तो छ नि सो दाइ एउटै परिवारबाट आउँदाखेरि हुन्छ नि यो क्षेत्रमा सहकारी गर्दाखेरि फाइदा के बेफाइदा के हुँदो रहेछ फाइदा पनि छ बेफाइदा पनि छ भन्नाले लाइक पछि गएर लाइक उसको पनि यही प्रोफेसन भयो उसले लाइक लिरिक्स हुन्छ नि अब रचेर त्यसलाई चाहिँ प्रोफेसनको रूपमा बदल्यो भने चाहिँ एउटा रिलेसनमा चाहिँ फाइदै हुन्छ के बेफाइदै हुन्छ ल फ्रीमा गरिदिउँ नि त टाइपको कुरा हुन्छ नि त होइन हो न त्यो फ्याक्ट कुरा हो यो होइन किनकि मेरो कतिपय मैले नि मेरो प्रोग्राम डिलहरूमा गर्दा नि यो रिलेसनसिप नातागोताले गर्दा चाहिँ एकदम मलाई नि यो कुरामा गाह्रो भइरहेको छ कि होइन फाइदा चाहिँ के हुन्छ भने अब लाइक
मेरो आफ्नो ठाउँबाट नि हामीले एकअर्कालाई युज गरिरहेको छौँ कि एकअर्कालाई लाइक हुन्छ नि म्युजिकल फिल्डमा एक्सपोज गर्न हामीले एकअर्कालाई युज गरिरहेको छौँ मैले लाइक मेरो सिङ्गिङ क्याप्चर देखाइरहेको छु तिम्रो शब्द हालेर होइन लाइक अनि मेरो सिङ्गिङ थ्रुबाट उसले चाहिँ आफ्नो राइटिङ देखाइरहेको छ अनि यो चाहिँ फाइदै हो भनौँ फाइदा नि छ बेफाइदा नि छ भनौँ सो एउटा कुरा जोड्नु चाहिँ कहिले यस्तो पनि सिचुएसन आएको छ आफ्नै अब हुन्छ नि लाइक चिनेको भएर पैसा लिन पनि गाह्रो काम त गर्दैमा हामीले कति त्यस्तो पर्छ नि कुनै कुनै ठाउँमा अब एउटा रिलेसनसिप पनि हेर्नुपर्ने हुन्छ र विदाउट मनी बिना काम गरेर फर्किनु परेको हुन्छ नि पैसा बिना त्यस्तो छ त्यस्तो केस छ अब एउटा केस छ अब कस्तो भने लाइक आफन्त भन्दा पनि आफन्त पनि छन् लाइक आफन्तहरूमा त लाइक मैले जुन रेगुलर जति मेरो रेगुलर पेमेन्ट छ नि सोको लागि त्यो बेला चाहिँ आफन्तहरूलाई चाहिँ यस्तो कुरा सिक्दा त ओहो होइन हामीलाई त यतिमा गर्नुपर्छ यस्तो त हुन्न लाइक जस्तो हुन्छ होइन अनि अर्को केस कस्तो छ भने रिलेसन भन्दा नि कति मान्छे हुन्छ नि अब मलाई धेरै नै सपोर्ट गरिरहेको हुन्छ नि त अनि उनीहरूको केसमा चाहिँ उनीहरूलाई सो गर्दा चाहिँ आफूलाई नि अप्ठ्यारो लागेको हुन्छ कि लाइक हुन्छ नि अब एकदम मन आफूले एकदम मान गर्ने मान्छेलाई त होइन लाइक होइन मैले फ्रीमै गरेँ नि लाइक उहाँले मलाई यति धेरै सपोर्ट गर्नुभयो मैले पनि गर्नुपर्छ त्यो त फिल हुन्छ तर कति मान्छे कस्तो हुन्छ भने लाइक न्युट्रली सपोर्ट गरिरहेको हुन्छ होइन अनि सो गराएको हुन्छ हामीले धेरै सपोर्ट गरेको भाइ तिमीलाई होइन भन्छ अनि पछि चाहिँ पैसाको केसमा चाहिँ त्यस्तै कि भाइ यस्तै भयो अब अर्को छोड छौँ त हामी अर्को बेला पनि छौँ त यो फर्स्ट प्रोग्राम मात्रै होइन हामी बारम्बार प्रोग्राम गर्छौँ हामी तपाईँलाई पछि मिलाउँछ नि अहिले चाहिँ है यही भन्नु त्यस्तो जस्तो धेरै छ केस धेरै त्यस्तो भोग्नु भएको हुन्छ देख्नु पनि भएको छ तपाईँहरूको यस्तो पनि सिचुएसन आएको छ किनभने अघि पनि हाँस्या दिदी एकदमै हाँस्नु मैले अघि भने एकदमै हुन्छ हँसिलो फेसको हुनुहुन्छ उहाँ सो दुईजना सँगै बसेर कुनै त्यस्तो मोमेन्ट पनि रहेको छ एकदम कुरा सेयर गरेर रुनु भएको लाइक हुन्छ नि लाग्दैन कि त्यस्तो पनि भएको छ जस्तो तर भएको छ कि छैन होइन छ यस्तो अब धेरै छ अब कुराहरू होइन अब सेयर गरेर रोग पनि धेरै छ हामी फेरि दुईजनै बसेर अब बाहिरपट्टि बसेर आकाश हेर्दै 3-4 बजीसम्म गफ गरेर पनि बसेको हुन्छौँ हामी एकदम लाइक हुन्छ नि अब रमाइलो सँगै गर्छौँ तर यस्तो यस्तो कहिले कहिले अब ऊ पिरोलेको हुन्छ कहिले म पिरेको हुन्छ नि हामी एकअर्कालाई कुरा सेयर गर्दै अब रुँदै हुन्छ कि होइन कहिले कहिले हाँस्दै यस गफहरू गर्दै बसेको कसरी फ्रेन्डको जस्तो के हुन्छ नि एउटा हुन्छ नि लाइक यतिसम्म त कुनै पनि हस्बेन्ड एन्ड वाइफमा त हुँदैन नि होइन यत्रो हामी हिजै राति मात्रै पनि लगभग 2:30 बजेसम्म हामी गफ गर्दै नै बसिरहेको थियौँ है रुँदै गफ गर्दै फ्युचरमा अब हामी काठमाडौँ आयौँ लाइक हुन्छ नि अब धेरै भन्दा पोखरामा बसेको होइन पोखरामा छोडेर काठमाडौँ आयौँ होइन लाइक फ्युचर के होला हाम्रो कसो होला भन्ने त्यही कुरा अब फ्युचरको बारेमा सोच्दै कुरा गर्दै अनि म बिचमा केही टाइमको लागि चाहिँ अब मेरो नि बच्चाहरूको स्कुल खुलेर चाहिँ म चाहिँ केही टाइम पोखरा बस्ने भन्ने पनि हामी डिस्कसन पनि गर्दै थियौँ त्यो कुराले म चाहिँ यहाँ एक्लै हुन्छु भन्ने कुराले चाहिँ अलि मलाई नि अलि त्यस्तै गाह्रो हुन्छ नि त विक्रमजीलाई त होइन ह्यान्डल अब जे भए पनि तपाईँ बानी परिसकेको छ नि एकअर्काको तपाईँहरूलाई सक्नुहुन्छ त विक्रमजी सकिन होला होइन त्यस्तो धेरै टाइम चाहिँ होइन अब केही न केही म्यानेज गरौँ भन्ने हिसाबले चाहिँ हिजो डिस्कसन चाहिँ भइरहेको थियो हाम्रो चाहिँ त्यसरी लङ कन्भर्सेसन हुन्छ नि मन एकदमै बिसाउने तरिकाले त्यसरी हुन्छ हामी चाहिँ धेरै बेर गफ गर्छौँ हामी कहिले कहिले गफ गर्दा गर्दा पनि एकजना साइलेन्ट भएपछि दुईजना साइलेन्ट भएर यत्तिकै सुत्दिन्छौँ कहिले कहिले गफ गर्दा थकेला र थाम्छौँ हामी त्यस्तो छ फेरि अनौठो के हुन्छ नि लाइक यो भनेको त पहिला फर्स्ट टाइम लभ पर्दाखेरि चाहिँ हुन्छ नि सुनिरहन्छ बिहे भइसकेपछि त त्यस्तो हुन्छ जस्तो भयो है त्यो कति मैले नि सुने कि अब हुन्छ नि हाम्रो त बुढाले दिनुहुन्न हाम्रो बुढाले यस्तो भन्नुहुन्छ हुन्छ नि अब लाइक त्यही त एजुकेटेडै केटाहरूले पनि हाम्रो त नट अलाउड यस्तो हुन्छ नि त होइन अब अनि मलाई चाहिँ यस्तो पनि हुन्छ र केटाले अझै पनि यस्तो नि गर्छ र जस्तो लाग्ने कि अब कुराहरू सुन्दाखेरि अरूले हुन्छ नि अब उहाँहरूलाई चाहिँ के लाग्छ होला भने चाहिँ अब म यस्तो गऱ्यो भने चाहिँ म संस्कारी केटी हो भन्ने फिल हुन्छ होला नि त होइन तर मलाई चाहिँ के लाग्छ भने संस्कार चाहिँ के हो त नि होइन एउटा मान्छेको मेन भनेको ह्युमन बिङ भइसकेपछि चाहिँ बेसिक कुराहरूको नलेज हुनुपर्छ त्यो चाहिँ संस्कार जस्तो लाग्छ क्या मलाई होइन सरसफाइ खाना बनाउने होइन ठुलोलाई सम्मान गर्ने सानोलाई माया गर्ने यो बेसिक कुरा नै पर्छ नि त्यहाँभित्र त्यो नै संस्कार हो कि त्यो न कि काहीँ बेमा जाँदैमा चाहिँ हुन्छ नि ड्रेस कोड बनाएर होइन मम्मी पार्टी एउटा छोरी पार्टीको एउटा ड्रेस कोड बनाएर त्यही गहना सेट त्योवाला संस्कार होइन नि त्यसलाई संस्कारी भन्नु मिल्दैन नि त अनि त्यो कुराहरू चाहिँ अब
मलाई लाग्ने मलाई चाहिँ अनुजीको कुरा सुनिरहनु जस्तो यो सुनिरह्यो भने हाम्रो इन्टरभ्यू 2-3 घन्टा नि जान्छ किनभने एकदम राम्रो कुरा गर्नुहुन्छ र उहाँबाट नि हामीले कोही न कोही मान्छेबाट चाहिँ जे कुरा नि सिक्ने गर्छौँ र यो इन्टरभ्यूमा चाहिँ मैले पक्कै पनि अनुजीबाट चाहिँ आई थिङ्क धेरै कुरा सिकेँ जस्तो लागिरहेको छ सो म एउटा रमाइलो किनभने तपाईँहरू भएपछि अनुजी हाँसे गर्नुहुन्छ विक्रमजी चाहिँ कहिले काहीँ मात्र हाँस्नुहुन्छ जति हाँसे पनि दारीले चाहिँ अलिकति छोपिँदो रहेछ दारी यो मेरो दारी किन उहाँको एकदम राम्रो स्माइल हेर्न चाहिँ नजिकबाट आएर साह्रै राम्रो हाँस्नुहुन्छ यो दारी दारी पनि अलि धेरै झुप्पुको भएर नि हो मैले काटेको पनि छैन त्यही त्यही भएर दाइ त हाँस्नु भयो कि हाँस्नु भएन थाहा न अलिक गाह्रो सो म फटाफट एउटा सोध्छु तपाईँहरूले चाहिँ फटाफट भन्नुपर्ने हुन्छ र देखाउनु पर्ने हुन्छ होइन दुईजनामा कसले चाहिँ एकदम राम्रो गर्छ र को चाहिँ डिजर्भ हुनुहुन्छ त्यो कुरा भनेर आफूले आफूलाई पनि साइन गर्न सक्नुहुन्छ दुईजनामा एकअर्कालाई साइन पनि गर्न सक्नुहुन्छ है सो म सोध्छु विक्रमजी रेडी हुनुहुन्छ म दाइ हाँसेको देख्दिनँ सो दुईजनामा सबभन्दा धेरै रोमान्टिक को हुनुहुन्छ दुईजना रोमान्टिक पनि हुनुहुन्छ र त है म भन्नु रोमान्टिक भन्नाले एकदम चाइल्डिस पाराको रोमान्टिक छु कि म एकदम त्यो हुने नै जो पनि त्यही हो कि आफ्नो बुढीसँग अथवा गर्लफ्रेन्डसँग एकदम चाइल्डिस पारा लाइक हुन्छ नि टक्क कोट लाएर फुल सलहरू यस्तो त्यस्तो टाइपको छैन एकदम चाइल्डिस पारा कि म कि एकदम हुन्छ नि नाच्दै आउने हेलो भन्दै एकदम अगर्नी टाइपको छु कि म चाहिँ त्यस्तो छु दुईजनामा दाइ रोमान्टिक हुनुहुन्छ कस्तो मिठो खाना बनाउनुहुन्छ अफकोर्स मलाई खाना बनाउनै आउँदैन के चाहिँ एकदमै मिठो बनाउनुहुन्छ भाउजूले सबै कुरा बनाउँछ मैले त एकदमै हुन्छ नि लाइक अहिले सम्झिँदा एकदमै मिठो चाहिँ के लाग्छ मलाई पनि थाहा छ अहिले सम्झिँदा पनि मुखमा पानी आउने म दुईटा भन्छु है त्यसपछि एउटा अन्डा करी र पास्ता मासु पनि मिठो बनाउँछ 4-5 होला मासु भयो के छ भात पनि मिठो बनाउँछौ होइन भातमा तिमीले के हामी हाल्छौँ नि त घिउ सिउहरू के हालेर एकदम भात पनि एकदम स्मेल टाइम मोटाउनु भयो कारण तपाईँ मोटाउनु भयो खानु बुझ्यो घिउको कमाल भनेपछि भाउजूले मिठो बनाउनुहुन्छ एकदम को चाँडै रिसाउनुहुन्छ दाइ हो चाँडै रिसाउने पकाउन सजिलो कसलाई सजिलै छैन न्यु कसले खोज्नुहुन्छ चाँडै नि खोज्ने त मैले हो तिमीले म त नबुझेर न्यु खोज्छु लाइक हुन्छ नि अर्को कुरा के कुरा लाइक नबुझिकन यो कुरा भनेर म त्यति बेला न्यु जस्तो लाग्छ होइन न्यु खोजे जस्तो लाग्छ तर म त जानी न्यु खोज्छु अब भने जस्तो केही भएन भने त न्यु त खोज्ने हो नि होइन अब केही न केही त गर्नु पर्यो घुम्न एकदमै रुचाउने एकदम दुईजनामा फर्स्ट आई लभ कसले भनेको कहिले भनेन आई लभ यु बिनाकै रिलेसन यहाँसम्म पुगेको यो भित्रको इमोसन ब्लास्ट भएर त्यो एकदम एकजनाले इमोसन ब्लास्ट गर्ने अर्कोले इमोसन देख्ने बुझ्ने त्यो कारणले चाहिँ त्यति भयो न आजभोलिको छ नि आई लभ यु हुन्छ नि आई लभ यु शब्दकै आई थिङ्क कतिजनाले चाहिँ मिनिङै नबुझेर जेमा पनि जसलाई पनि आई लभ यु हुन्छ नि यो शब्द आफूमा निकै नै भारी शब्द हो होइन जुन तपाईँहरूले भन्दै नभने पनि तपाईँहरूको रिलेसन यहाँसम्म पुगेर यति स्ट्रङ पनि छ र दर्शकहरूले यति मन पनि पराइदिइरहनु भएको छ सो आज हामी हेर्न चाहन्छौँ कि विक्रमजी दुईजनामा जसले लाइक सिरियसली भएकै छैन रहेछ होइन सो हामी हेर्न चाहन्छौँ होइन अब प्रपोज त भएन होइन अनि पछि अब एकदमै लभ परेपछि अब त्यो आई लभ यु त नर्मली भनियो प्रपोज भएको छैन होइन भाउजू इच्छा होला नि भाउजू खासै छैन छ होला नि एकदम सरप्राइज दिएर चाहिँ प्रपोज गर्ने त्यो इच्छा छ होला नि अब बेरी भइसक्यो अब किन त्यो अब नो भन्नेवाला छँदै छैन अब नो भन्यो भने तिमीलाई सरप्राइज भयो यो चाहिँ यस भने त सरप्राइजै भएन नि होइन अब त्यहाँ प्रपोज गर्नै परेन सो दाइ हामी हेर्न चाहन्छौँ शरीरको पोस्टर पनि मिलाउनु पर्ने होला नि भाउजू चाहिँ अहिले एटिट्युड होइन भाउजू म त उसले मन पराउँदैन म यस्तै पेलत्तै हो कि एटिट्युडै होइन बाबु आई लभ यु अनि रोमान्स भएन है भयो आई लभ यु अलि शब्दमा पनि फिल ल्याएको मैले मौका दुईचोटि भयो अझै ह्याट्रिक पुऱ्याउनु पर्छ भयो अब चाहिँ ओके सो हामी अन्तिममा छौँ आई थिङ्क मेरो फर्स्ट इन्टरभ्यू थियो हजुरहरूसँग निकै नै रमाइलो भयो जस्तो लाग्यो मलाई चाहिँ हजुरहरूलाई कस्तो लाग्यो
हाम्रो नि एकदम रमाइलो लाग्यो एकदमै रमाइलो लाग्यो सो दाइ अब फेरि तपाईँ अब फेरि हुन्छ नि लाइक काठमाडौँमै हुनुहुन्छ पोखरा जाने केही छ कि अब मेरो चाहिँ क्रिसमसमा चाहिँ हजुर। प्रोग्राम छ पोखरामा हजुर त्यही हो पोखरामा प्रोग्राम सकाएर फेरि तपाईँहरू दुवैजना हजुर, आउनुहुन्छ हजुर। सो हामी अन्तिममा छौँ दर्शकलाई एउटा कुनै गीत गुनगुनाएर बिदा गर्न चाहनुहुन्छ र केही भनिदिनुहोस् दर्शकलाई हुन्छ एउटा गल्ती ओके ल होइन दाइ? के भन्थ्यो? किन सोचेनो सुरुवातमै हामीले माया न त सम्बन्ध हुन्छ माया न त सम्झौता हुन्छ यो त केवल पवित्र हुन्छ माया आखिर माया हुन्छ थ्याङ्क यू अलराइट सबैजना जति पनि फ्यान्सहरू हुनुहुन्छ सपोर्टर्सहरू हुनुहुन्छ सबैलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु हजुरकै साथ माया हौसलाले गर्दा अहिले चाहिँ हाम्रो उमङ्ग गीत पनि बजारमा आइसकेको छ यो चाहिँ हजुरहरूको मायाले गर्दा यो जुन हाम्रो यो कदम छ जुन हाम्रो यो एउटा पाइला छ के छ त्यसलाई त्यो चाहिँ सफल भएको छ र विशेष गरी हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ दिदी बेना गीता दिदी आरसी बेना हुनुहुन्छ उहाँले नै हामीलाई एकदमै हेल्प गर्नुभयो यो गीतको लागि प्लस आयुष दाई हुनुहुन्छ पोखरा स्टेसनबाट उहाँले नै धेरै हेल्प गर्नुभयो सबिन गायक सन्दीप तिवारी उहाँ चाहिँ एकदमै हाम्रो एकदम मिलनसार भिडियोग्राफी टिम उहाँले नै एकदमै हेल्प गर्नुभयो प्लस सबैलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु प्लस थ्याङ्क यू टु सिने पार्टी है हजुरलाई पनि एकदम सम्पूर्ण सिने पार्टी फ्यामिलीलाई है र त्यही हो अब सङ्गीतलाई माया गर्नु त्यही हो कलाकारलाई चाहिँ सपोर्ट गर्नु होला हौसला दिनु होला है नेपाली सङ्गीतलाई माया गर्नु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू अनुजी सबैलाई धन्यवाद यति बेलासम्म हामीलाई सुनिदिनु भयो हेरिदिनु भयो अनि सिनेपाली फ्यामिलीलाई धेरै धेरै धन्यवाद हामीलाई चाहिँ हामी त केही नै होइन जस्तो लागिरहेको थियो हामीलाई तर यति धेरै माया गरेर चाहिँ हामीलाई सम्झिदिनु भयो अनि त्यसको लागि धेरै धेरै धन्यवाद अनि अब दर्शकहरूले पनि हाम्रो यो नयाँ सहकार्य कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ कमेन्ट गर्नुहोला आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगले चाहिँ अझ काम गर्ने उत्साह उमङ्ग छाओस् होइन अझै हामीमा पनि त्यही भन्न चाहन्छु सबैजना सेफ रहनुहोस् थ्याङ्क यू धेरै धेरै धन्यवाद सो मैले अघि पनि भनिसकेको थिएँ उहाँहरूको गीत बजारमा आइसकेको छ र कतिजनाले हेर्नुभएको छ वा छैन हेर्नुभएको छैन भने चाहिँ विक्रम बराल युट्युब च्यानलबाट चाहिँ उहाँले यो गीतलाई सार्वजनिक गर्नुभएको छ सो फटाफट गएर हेरिदिनु होला र प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला किनभने अनुजीको चाहिँ फर्स्ट सहकार्य रहेको छ र विक्रमजीको तपाईँले पहिलेदेखि नै स्वर सुन्दै आइरहनु भएको छ सो विक्रमजीलाई पनि सपोर्ट गर्नु होला स्पेसली उहाँको वाइफलाई एकदमै सपोर्ट गरिदिनु होला किनभने यस्तै तपाईँहरूको सपोर्टको निकै नै खाँचो रहेछ सो तपाईँहरूको सानो हुन्छ नि सपोर्टले गर्दा पनि उहाँलाई फेरि पनि काम गर्ने हौसला बढ्नेछ सो सपोर्ट गरिदिनु होला हेरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई